पुरा बजारै बन्द भइरहेछ। यता देख्नु सक्नुहुन्छ पुरा बजार बन्द भइरहेछ। देख्नु सक्नुहुन्छ पुरा बजार बन्द भइरहेछ। लाइटहरू एउटै छैन बाटोमा। लाइट साइट केही छैन बजारमा। बजारै बन्द छ। खानेकुरा किन्नु आउनु एकदम गाह्रो छ। हेर्नुहोस् यता अगाडि देख्नु सक्नुहुन्छ बजार पुरा बन्द छ लाइट नभएर। स्टुडेन्ट ट्याक्सीमा चाहिँ किन स्नो आउँदा यसरी गाह्रो हुन्छ। देख्नु सक्नुहुन्छ छ्याप्पै छ यहाँ बाटोमा गाडी यसरी जान्छ। लाइट पनि सब बिग्रिएछ है। ट्राफिक लाइटहरू सब बिग्रिएछ। बजारहरू पुरा छ्याप्पै बन्द छ। लाइट नभएको कारणले गर्दा सबै बजारहरू बन्द। अहिले हामी चाहिँ खानेकुरा किन्नु भनेर गएको। ट्राफिक लाइटहरू पुरा खराबी भइरहेछ अनि बजारहरू पुरा बन्द छ। लाइट नभएपछि सबै बन्द। मेन ग्रोसरी पनि बन्द छ। स्टेसनमा गाह्रो हुन्छ बत्ती नआउँदाखेरि सबै बजारहरू क्लोज छ। दोकानेहरूले पुरा कसरी आउने जाने कस्टमरलाई दिइरहेछ पनि। लाइट बन्द भयो छ्याप्पै बिग्रेछ। हेर्नुहोस् अब चाहिँ मेरो पाली आयो। बेसी लाइटहरू बिग्रेछ। गाडीहरू यसरी बसेको लाइन हेर्नु सक्नुहुन्छ। लाइट बिग्रेपछि यसरी गाह्रो हुन्छ। यो हिलक्राफ्ट एरियामा हिलक्राफ्ट र वेस्ट पार्कको घुम्नु यो यसरी गाह्रो हुन्छ। लाइटहरू बिग्रेर गाह्रो हुन्छ। हिउँ परेपछि चाहिँ लाइटहरू सबै जानु भनेको कारण एकदम दुःखको कुरो हो। लाइटहरू यसरी बिग्रेको हुन्छ। तपाईँहरू यहाँ देख्नुहुन्छ लाइट यसरी बिग्रेको हुन्छ है। चिसो पर्दैमा बजारहरू छ्याप्पै छ। यो हिलक्राफ्टको बाटो हो। लाइटहरू बिग्रेर तपाईँको कहीँ छैन। दोकानहरू पनि कहीँ छैन। सबै दोकानहरू पनि स्ट्यान्डको प्रायः जस्तो धेरै जग्गामा लाइटहरू बिग्रेको छ। त्यो भएर त्यो रिस्पोनेट हिलक्राफ्ट पर्छ। हामी जाँदैछ आफ्नो टर्नमा जानुपर्ने हुन्छ। क्लिक पर्दैछ। धेरै ठाउँमा यस्तो भइरहेछ। स्टेसनमा यसरी छ्याप्पै लाइटहरू जाँदाखेरि दुःख लाग्छ। घाँटे आउनु बजारमा कहीँ लाइट छैन। यसरी बाटोमा हेर्नु लाइट कहीँ छैन। दोकानहरू कहीँ खुल्ला छैन। गाह्रो छ। हजुरहरू देख्न सक्नुहुन्छ स्टेसनमा चाहिँ 2021मा चाहिँ हिउँ आएको थियो। बरफ परेको थियो। स्नो फलिङ भएको थियो। स्नो फलिङ हुँदाखेरि चाहिँ हेर्नु अहिलेसम्म केही छैन। बत्ती बजारमा केही छैन। खानेकुरा केही छैन। सबै बजार बन्द छ्याप्पै कार पुल्ला जस्तो भइरहेको सक्नुहुन्छ। रेड लाइटमा बल्ल क्रस भयो। तपाईँ त देख्न सक्नुहुन्छ गाडीहरू पुरा यसरी बाटोमा जाम लागेको छ। देख्न सक्नुहुन्छ गाह्रो छ। वेस्ट च्याम्बरको बाटो भन्नुहुन्छ सबै बन्द छ। देख्नु तपाईँहरू एकदम छ्याप्पै बन्द छ। गाह्रो छ। स्टेसनमा गाह्रो छ। यति 2 फुट जस्तो हिउँ आउँदाखेरि छ्याप्पै बन्द हुन्छ। यसरी लाइटहरू सब बिग्रेछ। बजारहरू सब क्लोज भइरहेछ। अब विदाउट लाइट कसरी ओपन गर्नु होइन। गाह्रो छ। स्टेसनमा अहिले पर पाएर गाह्रो छ। गाडीहरू यसरी जाम लागिरहेछ तपाईँहरू। एकदम गाह्रो छ। त्यो गाडी कस्तो उसको टर्नमा हो र गएको थियो। ल अब हाम्रो पालि आउँदैछ। पुरा पार आउँदा स्टेसनमा चाहिँ यसरी धेरै गाह्रो हुन्छ। हजुरहरू मैले अपडेट गरेर आएको छु। यसलाई टर्न दिनु पऱ्यो। यसरी ट्राफिक लाग्नु पऱ्यो। बजारहरू छ्याप्पै बन्द छ्याप्पै छ। खानेकुरा किन्ने होइन अब चाहिँ लाइनमा बसेर किन्नुपर्ने हुन्छ। स्टेसनमा गाह्रो छ। लाइट साइट कहीँ छैन होइन। खानेकुरा किन्ने त पुरै छोड्यो होइन। फास्टफुडहरू पुरा बन्द भने चाहिँ गाह्रो छ। कता जाने रहेछ प्लिक्क पाएको छ। यसरी जाम हुन्छ। अन्नीबाट जाँदैछ। तपाईँ देख्नु यसरी लाइट यसरी बिग्रेछ हेर्नु सक्नुहुन्छ। छ्याप्पै लाइट कहीँ छैन। लाइट साइड केही छैन। तपाईँहरू देख्नु सक्नुहुन्छ गाडी केही छैन। बिजोग चाहिँ खोइ यसरी हिँडिरहेको छ है। उतारो बिचाराहरू हिँडिरहेको त्यसरी देख्नु सक्नुहुन्छ। लाइट नभएपछि गाह्रो हुन्छ। हिँडिरहेको छ दाउरा बोकेर क्या ताप्नुलाई होइन। देख्दैछ नि लाइट बिग्रेछ। दाउरा लिएर ताप्नुलाई मजाले हेर्नु सक्नुहुन्छ।
ठ्याक्कै यसरी बिजोग छ खानेकुरा किनेर ल्याएको रहेछ बिचरा जाडोमा आगो त अब हामी पनि आगो ताप्नु छ लगेर दाउरा लगेर यसरी सेतै बाटोमा छ्याप्पै छ छ्याप्पै लाइट साइट केही छैन अब हाम्रो पालो आउँछ सेतै शीत पर्छ छ्याप्पै लाइट बिग्रेछ वेस्ट पार्कको लाइट छ्याप्पै बिग्रेछ लाइटमा यसरी गाह्रो छ